ओलीबाट धोका पाएका प्रचण्डको तेस्रो पटक प्रधानमन्त्रीको कार्यकाल सकिँदैछ भने तेस्रो पटक नै प्रधानमन्त्री बन्न लागेका केपी ओलीले असार 28 पछि सरकारको नेतृत्व लिने लगभग निश्चित नै देखिन्छ। माओवादी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने कसम खाएको केही समयमा नै धोका दिएको तीखो टिप्पणी गरेका छन्। संसदको पहिलो र दोस्रो शक्ति मिलेर अल्पमतमा परेका प्रचण्ड नेतृत्वको सरकारको आयु लगभग सकिएको छ। देउबा ओलीको समीकरण विफल बनाउन हर सम्मत लागेका प्रचण्ड अन्तत युद्धमा पराजित भएर हार खाएको सिपाही जस्तै रन्थनिएका छन्। असार 28 गते सदनको सामना गर्ने प्रचण्डले विश्वासको मत नपाउने स्पष्ट संकेत देखिएको छ। कंग्रेस एमाले व्हिप नै जारी गरेर विश्वासको मत नदिने शङ्खध्वोष नै गरिसकेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिनु पूर्व नै कंग्रेस एमाले बीचको सहमति अनुसार आगामी सरकार र सरकारमा सहभागी हुने मन्त्रीको विषयमा आन्तरिक छलफलले तीव्रता पाएको छ। देउबा ओली मिलनको सेतु बनेका कंग्रेस प्रमुख सचेतक रमेश लेखक, ज्ञानेन्द्र कार्की, एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भागबण्डामा व्यस्त देखिन्छन्, अथवा भनौं सबै आआफ्नो लबिङमा जुटेका छन्। नयाँ गठबन्धनमा प्रधानमन्त्री पाएको एमाले गृह वा अर्थमध्ये 1 सहित 9 र कंग्रेसले गृह वा अर्थसहित 10 मन्त्री लिने सहमति भइसकेको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा अन्य 6 मन्त्रालय साना दलका लागि सुरक्षित राखिएको छ। नेपालमा स्थिर सरकारको नाममा पटक पटक दलहरू बीच सहमति भयो, तर यो देशको दुर्भाग्य भनौं अथवा जनतामा चेतनाको कमी। पछिल्लो 15 वर्षलाई नियाल्दा सरकार 13 पटक परिवर्तन भयो, अब 14 पटक हुने तर्खरमा छ। नेपालको 3 ठूला दल कंग्रेस, एमाले, माओवादीको जनता झुकाउने खेलले फेरि पनि निरन्तरता पाएको छ। कहिले एमाले कंग्रेस मिल्ने, कहिले कंग्रेस माओवादी, कहिले नेकपा भनेर हामी एक भयौं भन्दै माओवादी एमाले मिल्ने। यो प्रश्न जटिल प्रश्न हो, यो हरेक नेतालाई, विश्लेषकलाई होइन, हरेक नेतालाई सोधिनुपर्ने प्रश्न हो। यो फुट्नुको कारण चाहिँ म विश्लेषक भएकाले भनिदिन्छु फेरि, यहाँ देशका लागि, जनताका लागि काम गर्न, देशको उन्नति गराउन, देशलाई, यही देशलाई अमेरिका जस्तो विकसित बनाउन अथवा बेलायत जस्तो विकसित बनाउन, यहाँका मान्छे अमेरिका र बेलायतको डिबी, अमेरिकाको डिबी नभरुन् भन्ने परिस्थिति बनाउनका लागि, एउटा इमान्दारीपूर्वक राष्ट्र विकासका लागि, जनताको उन्नतिका लागि गठबन्धन गरिएको भए त्यो गठबन्धन टिक्थ्यो। तर यहाँ हरेक गठबन्धन गर्नुको पछाडि व्यक्तिगत स्वार्थ, लुट्ने मनसाए, आफू सत्तामा पुगेर मोज गर्ने मनसाए भएको हुनाले लोभी र पापीको गठबन्धन चाहिँ लामो समय टिक्दैन। कांग्रेस पार्टीको हैसियतमा कांग्रेसले दावा गर्नुपर्ने, सुरुमा खड्ग ओलीजीको प्रस्ताव पनि शेरबहादुरजीलाई प्रधानमन्त्री बन्न जाँदा जाँदै आएको, मिडियामा आएको कुरा है, शेरबहादुरजीले नि तपाईँ पहिला बन्नुहोस् भनेर प्रस्ताव गरेको भन्ने सुन्नमा आएको छ। त्यसले गर्दा के छ भने, जो हक दाबी गर्ने हो प्रचण्डजी होइन, हकदाबी लार्जेस्ट पार्टीको हकदाबी गर्ने काङ्ग्रेसले हो, धारा 3 को हकदाबी काङ्ग्रेसले गर्ने हो। म तपाईँ हकदाबी गर्ने, तपाईँले हकदाबी गर्नुपर्ने ठाउँमा तपाईँले हकदाबी छोडेर मलाई दिनुहुन्छ भनेपछि अब त्यसमा अर्को थर्ड पर्सन चिच्याएर केही होला जस्तो मलाई लाग्छ। हकदाबीको कुरा हुँदैन नि त, यहाँ त संविधान सम्मत जानु पर्यो नि त। होइन, संविधान सम्मतै त भयो त, हकदाबी गर्नेले धारा 3 लागू हुनुपर्छ भन्नेले धारा 2 नै हामी मान्न तयार छौँ भनेपछि अदालतमा गयो भने त फेरि अदालतले त होइन, अदालतको त मैले भनिदिइसकेँ, अदालतको त मलाई के छ भने, अदालतलाई सम्मानका साथ हेर्दा हेर्दै म सम्मानका साथ के भनिरहेको छु भने, हाम्रो अदालतमा सम्मानका साथ पार्टीका सांसदहरू न्यायाधीश भएको हो, त्यसले गर्दा त्यो अदालतले कोसीको फैसला गरेको मैले हेरिराखेको छु, त्यसले गर्दा के गर्ला अदालतले भन्ने कुरा त भएन। त्यो बेलाको अनुकूल जे पर्ला, खेलाडीहरूले जे खेल्लान् त्यही गर्ला। देवी प्रसाद आचार्यज्यू नमस्कार। नमस्कार। अब असार 28 गते प्रचण्डले विश्वासको मत पाउने दिन, प्रचण्डले विश्वासको मत पाउने सम्भावना निकै नै न्यून छ, अथवा पाउने सम्भावना नै छैन भन्दा पनि हुन्छ। एमाले र कङ्ग्रेस बिचको सहमतिलाई तपाईँले कसरी हेर्नु भएको छ? अब असार 28 पछिको नेपालको राजनीति कोर्स कता जान्छ? होइन, यो एमाले र काङ्ग्रेस गठबन्धन चाहिँ के भयो भन्दा, प्रचण्डजीले गराइदिनु भएको मैले देखाएको छु। प्रचण्डजीले नै यो गठबन्धन गराउन सर्जक भएको हुनाले यो गठबन्धन अलि लामो टिक्छ कि भन्ने मलाई लाग्या हो। किनभने प्रचण्डजीले कहिले एउटालाई पछार्ने, कहिले अर्कालाई पछार्ने गरेकाले पछारिएका मान्छेहरू एकजुट भएको जस्तो मैले देखिराखेको छु। त्यसले गर्दा यो अलि लामो समय जान्छ कि भन्ने मलाई लाग्छ। भनेपछि नेपालमा स्थिर सरकारको नाममा त पटक पटक सहमति भयो दलहरू बिच, होइन, माओवादी, एमाले, कङ्ग्रेसकै यो 3 घेरामा रुमलिरह्यो नेपालको राष्ट्रिय राजनीति। किन यो जनता भजाउने काम मात्रै भयो, यो सहमति भनेर एक किसिमको बाँडो र खाउँ भन्ने विषय मात्रै प्रशय पाए नि? होइन, यो यसो छ, यसमा अलिक अगाडिदेखि यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। अगाडिदेखि विश्लेषण के गर्नुपर्ने हुन्छ भने, जब शेरबहादुरजीको सरकार थियो त्यो बेला प्रचण्डजी शेरबहादुरसँग हुनुहुन्थ्यो,
उहाँ रातारात गएर कम्युनिस्ट गठबन्धन भन्नुभयो र ओलीजीसँग मिलेर चुनावमा जानुभयो। योभन्दा अघिल्लो चुनावको कुरा गर्दैछु म, यो पछिल्लो चुनाव होइन। पछिल्लो चुनावमा उहाँ काङ्ग्रेससँग मिलेर जानुभयो र एकतर्फी नेपाली कङ्ग्रेस माओवादी मिले, अर्कोतर्फ एमाले र पहिला उनीहरू मिले, पहिला एमाले र माओवादी मिल्यो र काङ्ग्रेसलाई सेक्यो। दोस्रो चुनावमा माओवादी र ए काङ्ग्रेस मिले, एमाले अलि तल पर्यो। भनेपछि चुनाव कङ्ग्रेस र माओवादी के का लागि मिले रहेछन्? अहिले आएर त प्रष्ट भयो नि त, फेरि एमाले र होइन। यो समस्या कहाँनिर, समस्या कहाँनिर थियो भने समस्या काङ्ग्रेस र एमालेको झगडामा थियो। इनपुट एउटा भयो, प्रोसेसिङ अर्कै भयो, आउटपुट अर्कै आयो। यो मेन कुरा के थियो भने सुशील, अब यो तपाईँलाई म विगतदेखि, म इतिहासको पनि विद्यार्थी भएको नाताले म तपाईँलाई, सुशील कोइरालाका पालामा संविधान बनिसकेपछि एमालेलाई सरकार दिन्छौँ भन्ने जुन सुशील कोइरालाको कमिटमेन्ट थियो बाहिर सार्वजनिक भएर आएको, भित्री कुरा त हामीलाई थाहा छैन तर बाहिर सार्वजनिक त्यो थियो। संविधान बनिसकेपछि चाहिँ एमाले जुन सुशील कोइरालाले नदिएर, ओलीजी अथवा एमाले जुन सुशील कोइरालाले नदिएका कारणले भड्केको परिस्थिति थियो, त्यो भड्किसकेपछि बनेको माहौलमा प्रचण्डजी आरामसँग खेल्न पाउनुभयो। तर मैले के देख्दैछु भने ढिलो छिटो अहिले फेरि कहाँ आइपुग्यो गाडी भन्दा, ठ्याक्क संविधान बनेपछिको अवस्थामा जुन काङ्ग्रेस र एमाले हुनु पर्थ्यो संविधान बनिसकेपछि, मलाई लाग्छ अहिले त्यो ट्र्याकमा उहाँहरू बल्ल बल्ल आउनुभयो। यो बिचको भनेको 72-73 भनेपछि 9-10 वर्षको समय चाहिँ यो मुलुकमा अस्थिरता गर्न चाहनेले खेल्ने मौका के कारणले भयो भने काङ्ग्रेस र एमाले बिचको जुन मनमुटाव भयो संविधान बनिसकेपछि, त्यो कारणले उहाँहरूले खेल्न पाउनु भएको थियो, खेल्नुभयो। त्यो त्यसलाई चाहिँ मैले त्यो ढङ्गले हेरिराखेको छु। र सिचुएसन के देख्दैछु भन्दा यी दुईवटा ठुला पार्टी प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा मिल्नुहुन्थ्यो, मिल्नु हुँदैन थियो, यो लामो बहसको विषय छ। तर मोरलेस प्रचण्डजी खेल्न पाउनु भएको चाहिँ केमा थियो भन्दा काङ्ग्रेस र एमाले बिचको जुन संविधान जारी भएपछि फाटो बढेको थियो त्यसको बिचमा उहाँ खेल्दै हुनुहुन्थ्यो। तर अन्तत उहाँले नै धेरै खेलेकाले र सबैलाई पछाड दिन्छु भनेकाले उहाँले नै अन्तिममा यो मिलाइदिनु भयो, राम्रो गर्नु। डेमोक्रेटिक शक्ति र वाम शक्ति यो कतिजेल टिक्छ? यो होइन, यसो छ, स्वार्थको भागभन्डा मिल्दासम्म मात्रै। म तपाईँलाई क्लियर भनिदिन्छु, अब वामपन्थ भन्ने छैन नेपालमा, त वामपन्थ छैन। यो लामो समयदेखि केही वामपन्थी चिन्तकहरूले, वामपन्थीका नाममा जागिर खाने जागिरेले चाहिँ होइन, केही वाम चिन्तकहरूले त पहिल्यैदेखि प्रश्न के उठाइराखेको हो भने नेपालमा वामपन्थी शक्ति छ कि छैन, यही प्रश्नवाचक चिन्ह भइसक्यो। मूल्य मान्यताको आधारमा भन्ने हो भने है, अब ट्रेडमार्क देखाएर खाने कुरा गर्ने हो भने त थुप्रै पार्टी छन् वामपन्थी, तर यहाँ वामपन्थ छ कि छैन यो त पहिल्यैदेखि प्रश्नवाचक चिन्ह लागेको हो होइन। यो त दलाल नोकर साई चरित्र भएका मान्छेहरूले नि वामपन्थी क्याप्चर गरे भन्नेसम्मका समीक्षाहरू पनि, टिप्पणीहरू पनि आइराखेका छन्। त्यसले गर्दा एक त वामपन्थ छैन, दोस्रो कुरो मूलत सैद्धान्तिक धारमा वामपन्थीहरू पनि आफूलाई कम्युनिस्ट भन्न लजाएर समाजवादी भन्छन् क्या। कम्युनिस्टको सिधा अर्थ साम्यवाद हुन्छ, आफूलाई साम्यवादी हुँ भन्न लजाएर घिन मानेर आफूलाई समाजवादी भन्छन् कम्युनिस्टहरू। नेपालका कम्युनिस्टहरू त विशेष गरेर यो टर्मिनोलोजी युज गरेको गरै गर्छन्। अब उता काङ्ग्रेस पनि आफूलाई समाजवादी भन्छ, यो यत्रो ठुलो सैद्धान्तिक रूपमा यिनीहरूको बिचमा अब फाटो चाहिँ देखिँदैन। अब रह्यो राज्य चलाउने बेलामा मिलिजुली जाने कुरामा आफ्ना स्वार्थ कता जाँदा अलिकति तलमाथि हुन्छ, त्यो हिसाबले मिले जस्तो देखिन्छ। भनेपछि संविधान संशोधन र स्थिर सरकारलाई मुख्य प्राथमिकता दिएर उनीहरू गठबन्धनमा आएका छन्। यो संविधान संशोधन भने के हो खास, यो के विषयलाई? होइन, मैले यो बुझिराखेकै छैन, यो चाहिँ मलाई कस्तो लाग्दैछ, कङ्ग्रेस एमाले चाहेर आइपुग्छ त्यो मात्रै होइन, मैले यति यस्तो देखिराखेको छु। यो संविधान संशोधन भन्ने कुरा चाहिँ यो के हुन्छ भने घरमा अलिकति झगडा भएर, अलिक मनमुटा भएर, म लोग्नेले स्वास्नी छोड्यो या स्वास्नीले लोग्ने छोड्नु पर्ने परिस्थिति बन्यो भने 10 वर्ष लाग्यो संविधान बन्न। सुन्नु न, आज एमाले भन्दै बुझ्दैछु मैले, यो के हो भने यो संविधान संशोधनको कुरा चाहिँ कति होला जस्तो लाग्छ मलाई भने, अहिलेको गणित हेर्दा, अहिलेको संसदको संरचना हेर्दा, अहिले त्यो संविधान बनेको सिचुएसनलाई अनुमान गर्दा,
के देखिन्छ भन्दा यो चाहिँ अहिले के हो भने एमा एउटा घरमा लोग्ने स्वास्नीको झगडा हुँदा लोग्नेले स्वास्नी छोडेर हिँड्नु पऱ्यो भने अथवा स्वास्नीले लोग्ने छोडेर हिँड्नु पऱ्यो भने त्यसले मलाई माया गरेन यो गरेन ऊ गरेन भनेर एउटा बहाना बनाए जस्तो प्रचण्डजीलाई एमाले छोडेर हिँड्नु पऱ्यो अब के बहाना बनाउने भन्दा संविधान संशोधन बनाउने यसो गरेपछि चाहिँ छोड्न छोडेको एउटा फेस सेभिङ भन्छ नि फेस सेभिङ होला भनेर भनेको होला मलाई लाग्दैन यो संविधान संशोधन हुने परिस्थितिमा छ किनभने उहाँहरूको 2/3 मेजोरिटी पनि छैन अब अरू शक्तिलाई जोड्ने कुरा जहाँसम्म छ 2/3 पुर्याउनको लागि उहाँहरूले मलाई लाग्छ 16-17 सिट 17-18 सिट अन्तबाट गर्नुपर्ने हुन्छ अब मधेसवादी शक्ति जोड्यो भने उसले प्रदेशलाई कम बनाउने कुरा उसले स्वीकार गर्दैन राप्रपालाई जोड्यो भने उसले संविधान संशोधन गर्दा राजालाई स्पेस दिनुपर्छ भनेर स्वभावैले माग्ने भयो भनेपछि उहाँहरूको यो संविधान संशोधनको कुरा मैले अहिले यो एउटा गफका लागि गफ हो जस्तो लाग्छ होइन राज संस्था अथवा राजतन्त्रलाई कहीँ न कतै स्पेस दिनको लागि संशोधनको कुरा आइरहेछ अथवा हिन्दू राष्ट्रको लागि यो संशोधनको विषय आइरहेछ भन्ने गाई गुई पनि सुनिन्छ नि यो के हो भन्नुहोस् त होइन मैले त्यो देखिराखेको छैन म मूलत मुलुकको स्थिरताका लागि अथवा मुलुकको सोभरेन्टी बचाउनका लागि हिन्दू राष्ट्र अपरिहार्य छ यो जनजनबाट उठेको आवाज हो तर अहिलेको जुन सिन देखिँदैछ यो सिनले संविधान संशोधन गर्ने नै म देख्दिनँ भन्न के कसले के भन्यो यहाँ चन्द्रमामा पनि पुर्याए पानी जहाज पनि कुदाए के पनि गरे यहाँ गर्नेले कि त हरेक थोक गर्छन् होइन प्रचण्डजीले उहाँ जादु नै देखाउने भन्न थालिसक्नु भएको छ भनेपछि हाम्रा नेताहरूले के बोल्छन् भन्ने कुरा त भनी साध्य छैन तर यिनको ढाँचा काँचा अथवा संसदको बनावटले हेर्दाखेरि मैले त्यो केही संविधान संशोधन हुने नै सम्भावना देखेको छैन अब हुँदा कसरी हुने भन्ने कुरा त त्यो त हुने नै सम्भावना नभएपछि त्यसमा के अनुमान गर्छ होइन प्रचण्डले भन्नुभएको थियो नि त बारम्बार उथलपुथलको नायक हुँ भनेर उथलपुथल कायम गर्न सफल हुनुहोला उहाँले होइन उहाँले उथलपुथल गर्ने जति गरिसक्नुभयो पहिला उहाँ अनसिन हुनुहुन्थ्यो होइन केही हुन सक्दैन केही मिराकल पनि हुनेवाला छैन म्याजिक पनि हुनेवाला छैन किनभने दुइटै लार्जेस्ट पार्टीहरूले व्हिप जारी गरिसकेको अवस्था छ त्यसले गर्दा मैले अब मिराकल हुने म्याजिक हुने किन के छ भन्दा नेपालको संसदमा हर्स रेडिङ बिचरा कन्त बिजोग छ 70 सिट नपुगेकोले 138 पुर्याउनलाई कति हर्स रेडिङ गरेर सक्नु कहाँ कताको हर्स रेडिङ गर्नु खोइ देख्दैछ प्रचण्डले विश्वासको मत नपाए सिधै उपधारा 3 जान्छ होइन यहाँ दुइटा कुरा हुन्छ के हुन्छ त्यो पनि प्रचण्डजीले नै बाटो सिधाइसक्नुभयो यो महाभारतमा एउटा खिस्सा छ म स्मरण गराइदिउँ कर्ण ठुला धनुर्धर थिए लडाकु थिए तर उनले त्यो चक्रव्यूह रचना गरेर एउटा नाबालकलाई धेरै सेनाहरू सेनापतिहरू नायकहरू मिलेर कमान्डर मिलेर मारेर गल्ती गरिदिनाले भरे अर्जुनले रथ धसिएको बेला पनि कर्णलाई बाण हानेर मारिदिए त्यस्तै प्रचण्डजीले कहाँ बिगार्नु हो भने एक नम्बर प्रदेशमा कोशी प्रदेशमा धारा 5 गइसकेको सरकार जुन फिर्तै ब्याकै आउँदैन थियो त्यसले मध्यावधि गर्न मध्यावधिभन्दा बाहेक संविधानमा कुनै विकल्पै थिएन त्यो सरकारलाई फेरि तानेर उहाँले काम लिएर आउनुभयो लार्जेस्ट पार्टीको माथि लिएर आउनुभयो मुख्य धारामा अदालतबाट फैसला गराएर अब अदालत पनि मैले मानहानी गर्न खोजेको त होइन तर कुनै पार्टीका सांसदहरू न्यायाधीश भएको देश हो यो त्यसले गर्दा अदालत के छ त्यो सबैलाई थाहा छ त्यसले गर्दा उहाँले आफ्नो खुट्टामा आफै बन्छर हान्नुभयो प्रचण्डजीले भनेको एउटा धारा प्रयोग भएर अब त्यो फर्किने नै नफर्किने धारामा पनि उहाँले फर्काएर माथितिर ल्याइदिनु भयो धारो फर्काउने चलन उहाँले चलाउनु भयो अब त्यो उहाँलाई नै गल्पासो भयो जस्तो देखिराखेको छु मैले भनेपछि अबको परिस्थिति सहज देख्नुहुन्छ कि असहज देख्नुहुन्छ कि यो स्वार्थको गठबन्धन हो अथवा परिस्थितिको गठबन्धन होइन होइन स्वार्थको भन्दा पनि यो त म त पछाडि प्रचण्डजीले पछाडिका अर्को गठबन्धन देख्दैछु यहाँ प्रचण्डजीहरूले खुवाइदिएकाहरूको पहिलो र दोस्रो शक्तिले अब लिड लिने भएन होइन यो त पहिला संविधान बनाउने बेलामा पनि यसो छ पहिला बनाउने बेलामा पनि प्रधानमन्त्री हुन्छ बुझे पहिलो बनाउने बेला संविधान बनाउने बेलामा पनि पहिलो र दोस्रैसँगै थिए त्यो बेला पनि यो प्रश्न उठेकै हो काङ्ग्रेस एमालेसँगै थिए नि त संविधान बनाउने बेलामा त्यो बेला पनि यो प्रश्न उठेकै हो अहिले पनि त्यो प्रश्न उठ्ला बजारमा त यो पहिलो र दोस्रो मिल्नु हुँदैन यो प्रजातान्त्रिक पद्धति भएन भन्ने उठ्ला तर मलाई लाग्छ यसका लागि उहाँहरूले धन्यवाद प्रचण्डजीलाई दिनुपर्छ कि पहिलो र दोस्रो मिलाइदिनु भयो उहाँले यसलाई पनि खेलाउने उसलाई पनि खेलाउने भन्दा भन्दै ऊ यसलाई पनि पछार्छु उसलाई पनि पछार्छु जादु गर्छु भनेर जुन हिँड्नुभयो जादु गर्दा गर्दै त्यो दुइटा ठ्याक्कै जोडिदिनु भयो जरासन जस्तो बनाएर त्यसले गर्दा उहाँ नै हो यसको सर्चा होइन एमाले र कङ्ग्रेस बिच जुन हिसाबले सहमति भयो पहिलो चरणमा प्रधानमन्त्रीको पहिलो चरणमा लिडरसिप
नेतृत्वले नै प्रधानमन्त्री केपी शर्मा ओलीले भनिएको छ, तर संविधान सम्मत भएन नि त यो विषय, यहीलाई इस्यु बनाइरहेको छ नि त माओवादीले। संविधान सम्मत प्रधानमन्त्री हुनु ठिक हुनु संविधान अनुकूल हुन्छ? होइन होइन, संविधान संसदीय दलको इस्यु छ, ठुलो नेताको हैसियतले त देऊ संविधानको धारा। प्रचण्डजीले त के उठाउनु भयो? होइन, प्रचण्डजीले के उठाउनु भयो उहाँको, उहाँलाई नै छोडिदिनुहोस्। उहाँ क्रमभङ्ग गर्ने, उथुलपुथुल गर्ने, उहाँ ताक तत्त्व नै त्यो उथुलपुथुल गराउनलाई भन्नुभयो होला, तर त्यस्तो केही हुनेवाला छैन। किनभने जो हकदार हो, जो दावेदार हो, दावेदारले नै उसलाई एक्सेप्ट गरिसक्यो। अहिलेको संविधानले जुन धारा 3 खोज्थ्यो त्यो चाहिँ प्रचण्डजीले नै कोशीबाट भत्काइसक्नु भएको हुनाले उहाँ अहिले जसरी कर्ण रथबाट तल झर्दा पनि गोली खानु पऱ्यो, उहाँको धारा 3 पनि त्यसरी नै गोली खाने अवस्था आयो। फर्केर माथि गयो, फेरि उँधो झरेन उँभै चढ्यो। होइन, राष्ट्रपतिले फेरि संविधानभन्दा बाहिर जान खोज्यो भने के हुन्छ त्यो परिस्थितिमा? राष्ट्रपतिले संविधान बाहिर जाने निर्देशन गर्न मिल्छ? राष्ट्रपतिको स्वविवेकको अधिकारमा त राष्ट्रपतिले प्रयोग गर्न मिल्छ, त्यसमा त दुई मात्रै रहेन। अब रह्यो राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गर्ने भनेका कुराको हकमा चाहिँ मन्त्री परिषदको निर्णय बाहिर जान राष्ट्रपतिले मिल्दैन, त्यो परिस्थिति आउन सक्छ। अब सरकार बनाउने परिस्थिति भनेको राष्ट्र यो जाने सरकारले यो धारा प्रयोग गर भनेर सिफारिस गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। अब कोही कानुनी दललाई लाग्छ भने मलाई थाहा छ। भनेपछि एमाले र कङ्ग्रेसमा अब मन्त्रीको बाँडफाँडको विषयले अनौपचारिक रूपमा टुङ्गो लगाइसकेको छ, कस्तो देख्नुहुन्छ अबको मन्त्रीमण्डल? होइन, मसँग एक दुईजना साथीहरूको अनौपचारिक कुरा हुँदाखेरि कङ्ग्रेसको थिङ्क ट्याङ्कहरू अथवा एमालेका केही साथीहरूसँग अलिकति यो खेलामै संलग्न साथीहरूसँग सोद्धाखेरि उहाँहरूले के भनिराख्नुहुन्छ भने म उहाँहरूले सहज ढङ्गले समीकरण टुङ्ग्याएको कुरा गर्नुभयो। के कुरा गर्नुभयो भने अहिले जो ओलीजी प्रधानमन्त्री हुँदा जे चाहिँ अहिले काङ्ग्रेसले पाउँदैछ त्यो लगभग भोलि शेरबहादुरजी प्रधानमन्त्री हुँदा ठ्याक्क उल्टापाल्टा हुने भएको हुनाले अहिले हाम्रो त्यत्रो विवाद छैन। किनभने अहिले हामी जुन एमाले जुन काङ्ग्रेसलाई छोडिदिन्छौँ भोलि काङ्ग्रेसको प्रधानमन्त्री हुँदा त्यो हामीलाई काङ्ग्रेसले दिने हो, त्यसले गर्दाखेरि त्यस्तो विवाद छैन, हाम्रो कुरा मिल्छ भन्ने ढङ्गले उहाँहरूले मलाई भन्नुभएको छ। अब भित्र के खिचडी पाएको छ त्यो त पत्रकार साथीहरूले बढी जान्नुहुन्छ हामीले भन्दा। होइन, 25 सदस्यीय मन्त्रीमण्डलमा त 19 त टुङ्गो लागिसकेको छ, 10 काङ्ग्रेसले पाउँछ, 9 एमाले, अरू 6 मन्त्रीमण्डल त ससाना दलहरूको लागि छुट्याइएको छ। भनेपछि यो मन्त्रीमण्डल कस्तो देख्नुहुन्छ तपाईँले? यसले निकास दिन्छ कि अथवा यही रवि लामिछाने गृहमन्त्री भएकै स्थितिमा जाने हो कि के हुने हो? अब निकास के कुराको खोज्नु भएको हो तपाईँले? पोलिटिकल स्टेबिलिटीको कुरा गर्नुभएको हो? संविधान संशोधनको कुरा, स्थिर सरकारको कुरा। मैले तपाईँलाई स्थिर सरकार चाहिँ यसले दिन्छ, संविधान संशोधन यो फेस सेभिङको कुरा मात्रै हो, मलाई लाग्दैन यो देखाउने दाँत मात्रै हो, यो हुनेवाला छैन। मैले अघि तपाईँलाई सुरुदेखि भनिराखेँ संविधान संशोधनको कुरा अहिले हात्तीको देखाउने दाँत हो, किनभने संसदको बनावटले त्यो एलाउ गर्दैन, यिनीहरूले चाहेर त्यो हुनेवाला छैन, तर बाहना बनाए त्यसलाई। अब रह्यो कुरा विकास होस् भन्ने मेरो चाहना हो, तर यसले पनि त्यो जनताले चाहे जस्तो काम गर्ला जस्तो चाहिँ मलाई लाग्दैन यो अब आउने सरकारले पनि। किन भन्दा त्यहाँ पनि के छ भन्दा अलिकति हाइपोथेटिकल कुरा गर्ने, प्र्याक्टिकल ग्राउन्ड रियालिटीको कुरा भन्दा पनि हाइपोथेटिकल कुरा गर्नेहरूकै प्रभाव देख्दैछु म। त्यसले गर्दाखेरि राजनीतिक स्थिरता भयो भने केही सुधार भएको सङ्केतहरू त देखिएला, अनस्टेबिलिटीमा भन्दा स्टेबिलिटीमा केही न केही त भइहाल्छन्, समथिङ बेटर देन नथिङ होइन, तर त्यत्रो करिस्मेटिक काम केही होला जस्तो त लाग्दैन। दलहरूले आफैले पालना गरेको सहमति किन कार्यान्वयन गर्न सक्दैनन्? विगतलाई हेर्नुहोस्, पटक पटक टुट र फुटमा हाबी छ नेपालको नेतृत्व, होइन? हिजो पनि एउटा सहमति थियो, पुसको सहमति हेर्नुहोस् तपाईँले, बार्दलीको कुरा आउँछ, अब अहिलेको सहमति विफल हुँदै हुँदै जान्छ, फेरि स्वार्थ नमिलेको खण्डमा टुट्छ, अब यो सहमति पनि अथवा यो गठबन्धन पनि कतिन्जेल टिक्छ भन्ने एउटा समस्या छ। म जडमा आउनुभयो तपाईँले, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। 79 सालमा जुन हिसाबले चुनाव भएको करिब 1.5 वर्षलाई निहालौँ, 79 सालदेखि अहिलेलाई हेर्दा करिब 4 पटक टुट र फुटमा गइरहेको छ, गठबन्धन देखिएको छ, 4 फरक गठबन्धन देखिरहेको छ देखेछ। भनेपछि यो स्थिति आउनुमा त कहीँ कतै त स्वार्थ धेरै जोडिएको छ नि त, होइन? स्वार्थ धेरै होइन, 90%भन्दा बढी स्वार्थ भयो क्या। त्यो 10% काम भनेको चाहिँ के हो भन्दा मात्रै त्यो कुर्सीमा बसेर केही गरेन भन्छ कि भनेर यसो गरिदिएको के, गरिदिए झैँ गरेको के, त्यो कुर्सीमा बस्दा लाजै हुन्छ यार यति पनि गरिन भने त
भन्ने नपरोस् भन्नका लागि गरिदिएको काम हो। 90% त सबै व्यक्तिगत स्वार्थ लुट्ने काम भन्दा बाहेक केही भएको छैन। 10% त्यो इज्जत कुर्सीको इज्जत जोगाउनका लागि या यो पनि कुर्सीमा बसेको थियो भन्ने देखाउनका लागि यसो केही गरी टोपलेको मात्रै देखिन्छ। यो 18 महिनामा त्योभन्दा बाहेक के पनि भएको छैन। होइन, तपाईँ पनि काङ्ग्रेस निकट भएर लाजै पचाएर यो स्थिरता त कायम हुन्छ अबको गठबन्धन भन्दै हुनुहुन्छ नि त फेरि। होइन, अब आउनेको त कुरा गरेँ, अहिलेसम्म 18 महिनाको अब आउनेको कुरा चाहिँ के छ भने पोलिटिकल स्थिरता त हुन्छ, तर काङ्ग्रेस भएर या नभएर भन्दा पनि हुने कुरा त सबै थोक होला नि त। मध्यवर्तीमा जान सक्छ देश, होइन, मध्यवर्तीमा अहिले जाने सम्भावना देखिँदैन, सम्भावना छैन छैन। स्थिरता के हिसाबले भन्दै हुनुहुन्छ कि मापदण्ड भनेको सरकार चलिरहन्छ यो बिचमा यस्तो यो जुन झ्याङझ्याङझ्याङझ्याङ 18 महिनामा 4 चोटि समीकरण परिवर्तन भएको तपाईँले कुरा गर्नुभयो नि, त्यो खालको नहोला भन्ने नहुने सम्भावना बढी छ। सम्भावना कन्फर्म त यो नेपालको राजनीतिमा केही भन्न सकिन्न। फेरि ओलीले देउवालाई पालो नदिएको खण्डमा त फेरि फुट्छ नि त फेरि। मलाई लाग्दैन होइन, अहिले प्रचण्डलाई दिएन छ। यो के छ भने अहिले नै शङ्कामा नहालौँ, तर राजनीतिमा हुँदैन, सुविधा त छ नि त, अहिले नै हुँदैन हुँदैन के यो चाहिँ बर्चोट चलिहाल्छ भनेर ग्यारेन्टी गर्न चाहिँ नेपालमा केही पनि सकिँदैन। किनभने यो कुनै पोलिटिकल त्यो भेन्यु अथवा पोलिटिकल मेन्युमा ऊ भएको चाहिँ समीकरण यो पनि होइन। यो त के हो भने प्रचण्डले दुइटैलाई पछाऱ्यो, हामी पछाडिएका एकजुट हौँ भनेर भएको एकजुट होइन। त्यसले गर्दा कुनै एउटा स्ट्राटेजिकल्ली यो लङ टर्म ऊ गरेर भएको होइन। त्यसले गर्दा भोलि समीकरण तलमाथि हुँदैन होला भन्ने भनेर ग्यारेन्टी त नगरौँ, तर हामीले अपेक्षा के गरौँ भने यो अहिले भइरहेका जुन 19 महिनामा जतिवटा समीकरणहरू जे भए त्यो खालको चरित्र यसमा देखिँदैन। अब माओवादीले प्रतिपक्षको भूमिका कसरी खेल्ला सदनमा? माओवादी त भाँड भैलो गर्दै जन्मिया हो, भाँड भैलो मचाउँदै अब कुर्सी भाँच्ला, अब तोडफोड गर्ला, नेपाल बन्द आह्वान गर्ला, यस्तै यस्तै गर्ने त हो नि। उसले अब उसले जानेको त्यही हो, गर्ने त्यही। होइन, हिजो संसदमा सबैभन्दा मुख्य विषय उठेको भनेकै भुटानी शरणार्थी काण्ड र यो सहकारी काण्ड उठेको थियो हो। अब फेरि क्यान्टनमेन्ट काण्ड उठ्ला नि त, होइन, गिरिबन्धु स्टेट होइन। यसो छ, यी काण्ड उठ्नुपर्छ भन्ने हाम्रो कुरा, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट, क्यान्टनमेन्ट काण्ड, यी सबै काण्ड, सहकारी काण्ड, तरकारी काण्ड, के काण्ड छन् यी सबै काण्ड निकालेर छानबिन हुनुपर्छ भन्ने एउटा नेपाली नागरिकको नाताले, एउटा प्रजातन्त्रवादी भएको नाताले मेरो पनि माग हो। तर मलाई शङ्का कहाँनिर छ भन्दा सबै गुपचुप भएर जाने हुने भन्ने मात्रै डर, गुपचुप हुने भयो नि त अब यी सबै गुपचुप होइन। माओवादी जस्तो म तपाईँलाई भनिदिन्छु, अहिले विश्लेषण गरेर भन्नुपर्दा म तपाईँलाई ठेट भनिदिन्छु, जसले जतिसुकै जे भने पनि नारायण काजीसँग वैचारिक मेरो मतभेद रहे पनि नारायण काजीजीले जति काम गर्नुभयो रविले त्यो सबै फाइल च्यातिदियो, हाम्रो रविजीले जो चाहिँ घाँटी नसा फुकाई फुकाई गरेर हिँड्दै थिए। मैले त धेरै गरेँ फाइल खोल्ने गर्दामा गर्दा फेरि पार्टी फोडियो, फाइल खोल्ने होइन, फाइल त उनले त सबै बिर्को लगाइदिए। उहाँ सुनको तस्करलाई लिएर आएर दुई दिन अदालतमा लगेर अब मुद्दा चलाउनु पर्दैन भनेर महान्याधिवक्ता लेखाउँदै पठाउँदै उनले त सबै यो डिसमिस गराउनुतिर लागेका थिए। कम्तीमा अब के कुरा हो, डर त तपाईँले भने जस्तै छ मलाई, यी काण्डहरू सबै गुपचुप नहुन् भन्ने मेरो चाहना, कहीँ गुपचुप होला कि भन्ने डर हो। हिजैदेखि गुपचुप हुने परम्परा प्रचण्डकै पालादेखि चलेर आइसकेको छ, त्यसले गर्दा अब यो चाहिँ यो रविकै पालादेखि आइसक्यो, त्यसले गर्दाखेरि यो खोजी हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने मेरो पनि माग हो। तपाईँको च्यानल मार्फत म भोलि हुने भोलि बन्ने प्रधानमन्त्री मन्त्री सबैसँग मेरो अनुरोध छ, ती फाइल एउटा पनि नलुकाइकन सबै खोल्नुहोस्। रासोपाको पोजिसन कस्तो देख्नुहुन्छ अब? होइन, यस्ता पार्टीहरू त आउँछन् जान्छन् नि, चुरे बाबर भन्ने पनि आएको थियो, मन्त्री भएको थिएँ गए, अब यो यस्तै हो। यो के हुन्छ भने होइन, यसो छ, आवेग र आश बोकेर आएको पार्टी थियो नि त यो, त्यही भएर आवेग र उत्तेजनामा भावनामा बोकेर आएका कुराहरू लङ टर्म भावना भनेको धेरै बेर हुन्न के तपाईँ आर्यघाटमा जाँदाखेरि एकछिन के भन्नुहुन्छ, ए संसार केही रहेन रहेछ, यो सबै मान्छे पोलेको देख्दाखेरि मरेर गएको देख्दा ए केही होइन रहेछ भन्नुहुन्छ, त्यहाँबाट जब डिलमा निक्लिनुहुन्छ फेरि लुट्न ठग्न थालिहाल्नुहुन्छ होइन। हरेक मान्छेको समस्या, मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, प्रतिनिधित्व कुरा गर्न खोजेको। त्यस्तै अब त्यो यी काङ्ग्रेस एमाले फटा भए, चोर भए, डाका भए भनेर माओवादीलाई ल्याएको, माओवादी पनि डाका भयो, चोर भयो, फटा भयो भनेर रासोपालाई ल्याएको, त्यो पनि चोर फटा देखिएपछि त्यो पनि त्यस्तै त्यस्तै हो, उस्तै उस्तै। भनेपछि रविको गृहमन्त्रीको कार्यकाल तपाईँले सुखद देख्नु भएन, होइन? सुखद होइन, यो त मुलुकका लागि ब्लाइन्डर भयो।
कसरी ब्लन्डर भयो? किनभने सहकारी पीडितहरू बिचरा रोएर बसेका छन् त, त्यो मकै बेच्ने र उबेच्ने, रविले आफ्नो पावर लगाएर आफूले खाएको पचाउनका लागि दुनियाँ सहकारीका तस्करहरूको फाइल पुलिस मार्फत गायब गराइरहेछन्, कति च्यातेर फलाएका छन्। अहिले त नेपाली जनताले अहिले त घातक भयो सहकारीको ठगको आरोपीलाई गृहमन्त्री बनाएछ भन्ने भाव होला होइन? सबै कति च्यातिए कति फाल्यो पुलिसले, जसरी निर्मला पन्तको प्रमाण मेटाएको थियो त्यसै गरेर पुलिसले यहाँ सहस्र मेटाएको छ, अब हुने गृहमन्त्रीले यो सबै खोतल्नुपर्छ भन्ने मेरो कुरा हो। जुन जोगी आए पनि कानै चिरेको प्रवृत्ति देखियो होइन? गृहमन्त्री रवि भइसकेपछि त केही आशा थियो नि त नेपाली जनता? होइन, त्यो त थियो, उसले जुन कराउँथ्यो जुन चिताउँथ्यो आखिर बोलेको देख्ने नै हो पहिला त, जुन उसको बोलाइ थियो जस्तो अहिले मलाई त मान्छेले के विश्लेषण गर्छ र, मैले जे बोल्दैछु त्यसलाई विश्लेषण आधार मानेर गर्ने नै हो। मेरो असली चेहरा त म कुर्सीमा बसेपछि नि देखिन्छ, मलाई पावर इन्जोय गरेर मैले काम गर्ने ठाउँमा बसेपछि नि देखिने हो।